जनकपुर धाम उपमहानगर पालिका वडा नम्बर 20 का रंजित भण्डारीलाई अहिले लाखौं को नोक्सानी भएको छ। वैशाख महिना बिहेको सीजन रहेका कारण वैशाखमा मात्रै लाखौं आमदानी गर्ने सोचका व्यापारीले लकडाउनका कारण आमदानी गर्न सकेका छैनन्। करिब 3 बिघा जमिन भाडामा लिएर बैंकबाट ऋण उठाएर फूल खेती गरे पनि त्यसको प्रतिफल पाउने समयमा भएको लकडाउनका कारण पुष्प व्यवसायी मारमा परेका छन्। वर्षौंभरि फूलको व्यवसाय गर्ने रञ्जितले आफ्नो व्यवसायलाई बढाउन यसपटक करिब 6 लाखको लागतमा 3 बिघामा फूलखेती गर्नुभएको थियो। यस वर्ष फूलखेती पहिलेभन्दा बढीमा गर्नुभएका रञ्जितले लगानी पनि पहिलेभन्दा दोब्बर गरेको बताउनुहुन्छ। अब के भन्नु, पहिलेको खेतीभन्दा यसपालि दोब्बर गरेको छ हामीले। पहिला गर्थ्यो 1 बिघा 1.5 बिघा, अहिले 3 बिघा छ। लगानी पनि यसपालि सबभन्दा बढी लगाएको। हामीले कमाउनु पर्ने भनेको चैत वैशाख जेठ 2 महिना हो। हामीले पुसमा लगाउने हो, खास पुसमा लगाउने हो। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ लगभग 6 महिनामा 4 महिना तपाईँको यसमा कामै गर्नुपर्छ। 2 महिना हामीले कमाउने वैशाख र जेठ, यही टाइममा आएर चैतमा लग्न भइसक्यो। यसपटक 6 लाख लगानी लगाएर करिब 12 लाख आमदानी गर्ने उद्देश्य लिनुभएका रञ्जित भने लकडाउनका कारण फूल बेच्न नसक्दा फूल खेतमै सुक्न थालेको बताउनुहुन्छ। फूल बिक्री नभएपछि अहिले बाँकी फूललाई बचाउन उहाँ फूललाई तोडेर खेतमै फ्याँक्न बाध्य हुनुभएको छ। उहाँले उत्पादन गरेका फूल जनकपुर धाममा बिक्री हुन्छन् भने समय समयमा अन्य ठाउँबाट समेत व्यापारी तथा फूलको आवश्यकता पर्ने व्यक्ति आएर लग्ने गरेका छन्। वैशाख तथा जेठमा विवाह बढी हुने गरेकाले यस महिनामा फूलको बिक्री बढी हुन्छ। यस महिनामा फूल पाउन समेत समस्या हुने गरेकाले महिनौ पहिले मालीहरूलाई फूलको अर्डर दिने गर्छन्, तर यस वर्ष भने उनीहरू रित्तै बसेका छन्। सबभन्दा राम्रो यसपालि लगानी पनि सबभन्दा बढी यसपालि लगाएको थियो। आफ्नै पसल खोलेको जनकपुरमा, अनि आफ्नै गरेर उब्जाएर आफै बेच्ने अनि बढी पैसा आउँछ भनेर जोडेछ भने 6 लाख रुपियाँ पुग्छ, तर 4 लाख 5 लाख रुपियाँ क्यासै गएछ। 1.5-2 लाख काम हामी आफ्नै आफ्नै गरेछ। लगभग पहिलेको भन्दा यसपालि 10-12 लाख रुपियाँ टोटल हुन्थ्यो, त्यसमा हाम्रो 5-6 लाख रुपियाँ लगानी छ। 5-6 लाख रुपियाँ हामीले कमाउँछ। सर, हामी त लोनबाट गर्ने हो, खेत पनि लिजमै हो सबै। कोरोना भाइरस महामारीको रूपमा फैलिँदै गएपछि नेपाल सरकारले लकडाउन गर्दा यसको प्रभाव जनकपुर धाममा मनाइने विभिन्न चाडपर्वमा समेत परेको छ। चैते दशैं, रामनवमी, चैते छठ लगायतका पर्वहरू यसपटक प्रभावित भएका छन्। पहिले यस पर्वमा समेत लाखौंको फूल प्रयोग हुने गरेको थियो, तर यसपटक लकडाउनका कारण फूलको बिक्री वितरण नै हुन सकेको छैन। एबिसी रिपोर्टर सुमित मिश्र, जनकपुर।